पुस 17 गते 2082 पुस 17 गते बिहीबार सर्वोच्च अदालतमा यो खोला मापदण्ड सम्बन्धी नेपाल सरकारले पुनरावलोकनमा भएको छ त्यसको पेशी तोकिएको छ। त्यो पेशी तोकिएपछि पीडितहरूको पीडा छ है, हाम्रो विरोध छ है, हाम्रो विमति छ है, हामी पीडामा छौँ है भनेर देखाउनु त पर्यो। नत्र भने सर्वोच्च अदालतलाई के हुन्छ भने उहाँहरूलाई न्यायाधीशज्यूहरूलाई पनि के पर्छ भने जनताले स्वीकारेको छ यो हैन, मौन धारणम स्वीकृति जनयति भन्ने सिद्धान्तमा जान सक्नुहुन्छ उहाँहरू। त्यसैले सबै पीडितले विमति छ है, हाम्रो विरोध छ है, हाम्रो घर जग्गा यसरी मापदण्डको नाम दिएर लुट्न पाइँदैन है भनेर खबरदारी गर्नको लागि 2082 पुस 17 गते बिहीबार बिहान 9 बजे गोकुलडोल बागमती पुल मुनि पुग्न हैन, त्यहाँबाट विरोध कार्यक्रम, त्यहाँबाट हामी एउटा विरोध र्याली गर्छौँ हैन, हाम्रो सहमति छैन है, हामी पीडित हौँ है भन्ने आवाज राख्ने र्याली गर्छौँ। त्यसैले 2082 पुस 17 गते बिहीबार गोकुलडोल बागमती पुल मुनि बिहान 9 बजे भेला भइदिनु हुन विनम्र अनुरोध गर्दछु। यो समाचार पनि तपाईँहरूले पनि सम्प्रेषण गरिदिन विनम्र अनुरोध गर्दछु।